दशैं टीकाको शुभ साइत बिहान 11:51 नेपाली कांग्रेसका महामन्त्री गगन थापालाई डेङ्गु संक्रमण पुष्टि। रिलिजको एक साता पहिल्यै मल्टिप्लेक्सले खुलाए प्रेम गीत 3 को अग्रिम बुकिङ। भुवन केसीले सल्लाहकार सदस्यमा ल्याए दीपाश्री निरोलालाई। विवाद थामथुम पार्ने प्रयास। आवश्यक परे 120 मा फोन गरेर निशुल्क एम्बुलेन्स सेवा लिनुहोस्। मेयर बालिन शाहको भनाई। सरकारसँग रुचिँदै डलर सञ्चित 1 महिनामा 12 करोड डलर घट्यो। नेपालमा खेलकुद विद्यालय खोल्ने प्रधानमन्त्री देउवाको उद्घोष। आइतबारदेखि उपत्यकामा वाणिज्य ब्याङ्कले नयाँ नोट दिने। एकजनालाई 18,500 को सटही सुविधा। फेरि घटेर आयो इन्धनको भाउ, तर घाटामै रहेको आयल निगमको दाबी। माथिल्लो अरुण जलविद्युत आयोजनाको 49% आइपिओ जारी गरिन्छ। कुलमान घिसिङको भनाई। सन्दीप लामिछाने सिङ्गापुरमा झिकाए वकिल। स्याब्बास बालेन सुनिता सानो छँदा टुकुसामा पौडी खेलेको याद ताजै छ। कमल थापाको भनाई। दशैंको अग्रिम टिकट बुकिङ आजदेखि खुल्यो। कहाँको कति भाडा, सम्पूर्ण जानकारी आजको समाचारमा। भारतको ऐतिहासिक जित, नेपाल फाइनलमा लगायतका आज दिनभरका केही महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्यूज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा म उपस्थित भइसकेको छु। पूरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामी दिनहुँ ताजा खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित हुने गर्दछौँ। यति बेला हाम्रो भिडियो सामग्रीलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। दर्शकवृन्द समाचारको सुरुमा बालेनको जवाबको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले स्वरोजगार श्रमिकलाई विकल्प दिन पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले दिएको सुझावप्रति जवाब फर्काएका छन्। भट्टराईले फुटपाथको व्यापारबाट विस्थापित स्वरोजगार श्रमिकलाई ठाउँ र समय तोक्न सुझाव दिएका थिए। काठमाडौँ महानगरपालिकालाई व्यवस्थित गर्ने, मृतप्राय बनेका नदीलाई पुनर्जीवन दिन आदि मेयर बालेन शाहका पहल प्रशंसनीय छन्। फुटपाथ पनि व्यवस्थित गर्नुपर्छ, तर संसारभर स्वरोजगार श्रमिकहरू फुटपाथ वा सार्वजनिक ठाउँमा व्यवसाय गर्न बाध्य हुन्छन्। भट्टराईको सुझाव रहेको थियो। भट्टराईको यस ट्विटमा जवाफ दिँदै बालेनले लेखेका छन्, यो कुरा त तपाईँले हजारौंको घर भत्काएर फुटपाथ बनाउँदा पनि त सोच्नु पर्थ्यो नि भनेर उनले जवाब फर्काएका छन्। त्यसैगरी इन्धनको मूल्य घटेको प्रसङ्ग। भारतबाट पछिल्लो समय इन्धनको मूल्य घटेर आएको नेपाल आयल निगमले जनाएको छ। शुक्रबार भारतले पठाएको नयाँ मूल्य सूचीमा डिजेल, पेट्रोल र हवाई मूल्यको भाउ घटेको छ। डिजेलको मूल्य प्रति लिटर 44 पैसा, पेट्रोलको भाउ 6 रुपियाँ 55 पैसा र हवाई इन्धनको मूल्य 1 रुपियाँ 50 पैसा प्रति लिटर घटेको हो। भारतले मूल्य घटाए पनि निगमले भने समायोजन गर्ने नगर्ने कुनै निर्णय गरेको छैन। नयाँ मूल्य सूची अनुसार निगमलाई पेट्रोल र हवाई इन्धनमा नाफा छ। डिजेल र ग्यासमा भने अझै घाटा रहेको निगमले जनाएको छ। समग्रमा मासिक 20 करोड रुपियाँ नोक्सानी रहेको निगमको दाबी रहेको छ। भारतले लगातार 4औं पटक इन्धनको मूल्य घटाएर पठाएको हो। यसअघि 3 पटकसम्म घटेर आउँदा पनि निगमले समायोजन गरेको छैन। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक तथा अप्पर अरुण हाइड्रो इलेक्ट्रिक कम्पनीका अध्यक्ष कुलमान घिसिङले माथिल्लो अरुण जलविद्युत आयोजनाको 49% शेयर सर्वसाधारणसँग आइपिओ जारी गर्ने भएका छन्। बिहिबार अप्पर अरुण हाइड्रो इलेक्ट्रिक आयोजनाको लागि स्वदेशी ऋण प्रवाह गर्ने ब्याङ्क तथा वित्तीय संस्थाको सहवित्तीयकरणको अगुवा गर्ने हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी बीच ऋण लगानी सम्झौता समझदारी पत्रमा हस्ताक्षर कार्यक्रममा बोल्दै यस्तो बताएका हुन्। उनले 64 अरब रुपियाँ इक्विटी मध्ये 51% आयोजनाको प्रबन्धक अप्पर अरुण हाइड्रो इलेक्ट्रिक कम्पनीका संस्थापक शेयरबाट 32 अर्ब सर्वसाधारण जनताको शेयरबाट उठाउने बताएका हुन्। घिसिङले माथिल्लो अरुणमा जलविद्युत आयोजनामा प्रदेश सरकार आयोजना रहेको जिल्ला सङ्खुवासभाका स्थानीय तह नेपाल विद्युत प्राधिकरणका संस्थापक शेयर रहने बताएका छन्। त्यस्तै अब दशैंको साइतको प्रसङ्ग। यस वर्ष विजया दशमीको शुभ साइत असोज 19 गते बुधबार बिहान 11:51 जाँदा उत्तम रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। त्यस दिन बिहान 10:34 देवी विसर्जन गरी 11:51 बजेको साइतमा मान्यजनबाट देवीको प्रसादका रूपमा टीका लगाउन सकिने समितिले जनाएको छ। पूर्वी मोहडा गरेर टीका लगाउनु पर्ने पनि समितिले जनाएको छ। विजया दशमीका दिन दिनभर टीका लगाउन सकिने भए पनि साइतमै टीका लगाउन चाहनेका लागि यो साइत दिएको समितिका अध्यक्ष डाक्टर कृष्ण अधिकारीले
हामीलाई जानकारी दिनुभयो। राज्य सञ्चालकले भने समितिले तोकेकै साइतमा मान्यजनबाट टीका प्रसाद थप्नुपर्ने उहाँले बताउनुभयो। देवीको प्रसादका रूपमा देशका धेरै भागमा मान्यजनबाट टीका र आशीर्वाद थाप्ने गरिन्छ। केही भागमा भने विजयादशमीका दिन मात्र देवीको प्रसादका रूपमा टीका थाप्ने गरिन्छ। त्यस्तै अब नयाँ नोट सटै सम्बन्धी जानकारी। असोज 2 गते आइतबारसम्म काठमाडौँ उपत्यकाभित्रका इजाजत प्राप्त क वर्गका वाणिज्य ब्याङ्कहरूले पनि दशैंको लागि नयाँ नोट सटै गरिदिने भएका छन्। नयाँ नोट सटै गर्न सहज होस् भनेर यस वर्ष सम्पूर्ण वाणिज्य ब्याङ्कहरूलाई नयाँ नोट उपलब्ध गरिसकिएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कले सबै क वर्गका वाणिज्य ब्याङ्कलाई काठमाडौँ उपत्यकाका भित्रका तोकिएका शाखाबाट कार्यालयहरू मार्फत नोट सटैको व्यवस्था मिलाउन समेत भनेको छ। राष्ट्र ब्याङ्कका अनुसार 5, 10, 20, 50 र 100 दरको प्रति व्यक्ति दरको नोटहरू उपलब्ध गराउने भएको छ। त्यस्तै अब अर्को समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछाने सिङ्गापुर रहेको खुलेको छ। एक नाबालिग किशोरीले आफूलाई बलात्कार गरेको भन्दै सन्दीप विरुद्ध उजुरी हालेपछि उनी सम्पर्कविहीन भएका थिए। क्यारिबियन लिग खेल्न वेस्ट इन्डिज पुगेकै बेला उनी विरुद्ध गौशाला प्रहरीमा उजुरी परेको थियो। त्यसपछि सन्दीप क्यानको सम्पर्कमा आएका थिए। साथै क्यानले सन्दीपलाई नेपाली राष्ट्रिय क्रिकेट टोलीको कप्तानबाट निलम्बन गर्ने निर्णय गरेको थियो। त्यसपछि सन्दीपले सामाजिक सञ्जाल मार्फत आफू दोषी नभएको दावी गर्दै कानुनले सही र सत्य तथ्य छानबिन गर्ने अपेक्षा गरेका थिए। त्यसपछि उनी एकैपटक सिङ्गापुर पुगेको बुझिएको छ। उनले सिङ्गापुरमै बसेर कानुनी उपचार लिने प्रयत्न गरिरहेको बुझिएको छ। उनको परामर्शका लागि नेपालबाट अधिवक्ता सरोज घिमिरे सिङ्गापुर गइसकेको स्रोतले बताएको छ। तर सन्दीपले भने जस्तो वारेसी मार्फत कानुन लडाईँको सुविधा नभएको विज्ञहरूले बताउँदै आएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग। गठन नभएको एक दिन नबित्दै सल्लाहकार समिति विवादमा मुछिएपछि चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले महिला सदस्यमा दीपाश्री निरौलालाई नियुक्त गरेका छन्। यसको आधिकारिक घोषणा आइतबार गर्ने तयारी भएको बोर्डका एक सदस्यले अनलाइन खबरलाई जानकारी दिएका छन्। समितिमा महिला सदस्यलाई नराखिँदा समावेशी नभएको भन्दै समकक्षीले प्रश्न उठाएपछि भुवनले फिल्म निर्देशक तथा अभिनेत्री निरौलालाई सदस्यमा ल्याएका हुन्। बिहिबार बेलुकी बसेको बोर्डको बैठकले निर्देशक निर शाहको नेतृत्वमा आकाश अधिकारी, रविन्द्र खड्का, विधान कार्की, शोभित बस्नेत र सुशान्त श्रेष्ठ सदस्य रहेको समिति गठन गरेको थियो। त्यस्तै अब अर्को समाचार। दशैं तिहार लगायतका चाडपर्वलाई लक्षित गर्दै शनिबारदेखि लामो तथा मध्यम दूरीका यात्रुवाहक बसको अग्रिम टिकट बुकिङ खुल्ने भएको छ। यसका लागि सम्पूर्ण तयारी पूरा भएको यातायात व्यवसाय विभागले जनाएको छ। यातायात व्यवसायीहरूको संस्था राष्ट्रिय यातायात व्यवसायी महासङ्घका अनुसार शनिबारदेखि अग्रिम टिकट बुकिङ खोलिनेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग, सडक विभाग, ट्राफिक विभाग तथा यातायात व्यवसायीहरूको यही भदौ 22 गतिको बैठकले असोज 1 गतिदेखि चाडबाडका लागि अग्रिम टिकट बुकिङ गर्ने निर्णय गरेको थियो। त्यस्तै अर्को समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले काठमाडौँमा मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डङ्गोललाई स्याबासी दिएका छन्। उनले ट्विट गर्दै टुकुचा खोला पत्ता लगाएको भन्दै स्याबासी दिएका हुन्। अध्यक्ष थापाले काठमाडौँ महानगरले हराएको टुकुचा खोला खोज्ने साहसिक काम गरेको समेत बताए। उनले सानो छँदा बागबजारदेखि पदोदय स्कुलसम्म टुकुचामा पौडी खेलेको रमाइलो सम्झना अझै ताजा रहेको उल्लेख गरेका छन्। त्यस्तै गरी थापाले काठमाडौँका खोला नाला सफा र स्वच्छ कलकल बग्ने हुन् भन्दै शुभकामना पनि व्यक्त गरेका छन्। यस्तो छ थापाको ट्विट। स्याबास बालेन, स्याबास सुनिता। हराएको टुकुचा खोला खोज्ने अर्को महत्त्वपूर्ण र साहसिक कामको लागि बालेन र सुनितालाई धेरै धन्यवाद। सानो छँदा बाग बजारदेखि पदोदय स्कुलसम्म टुकुचामा पौडी खेलेको रमाइलो सम्झना अझै ताजै छ। काठमाडौँका खोला नाला सफा र स्वच्छ कलकल बग्ने होस्, शुभकामना। त्यस्तै प्रेम गीत 3 को प्रसङ्ग। फिल्म रिलिज हुन 7 दिन बाँकी रहँदै नेपाली मल्टिप्लेक्सहरूले प्रेम गीत 3 को अग्रिम बुकिङ खुला गरेका छन्। क्युएफएक्स बाहेकका हलहरू एक क्युब, आइएनआई, सिने, द सेफ लगायतले अग्रिम टिकट बुकिङ खुलाएका हुन्। क्युएफएक्स र बिग मुभिजले केही दिनमै नेपाली संस्करणको बुकिङ खुलाउने भएका छन्। असोज 7 गते नेपालमा प्रेम गीत 3 को नेपाली र हिन्दी संस्करण एकैसाथ प्रदर्शन हुने तयारीमा रहेको छ। यसअघि तेलुगु फिल्म केजिएफ 2 को अग्रिम टिकट पनि एक साता रिलिज बाँकी रहँदै खुलाइएको थियो। एक क्युबले 600 तथा आइएनआई लोत्से र बुटौल स्थित हलमा गरी 600 दिएको छ। सिने द सेफले पनि 600 दिएको छ। कबड्डी फोपछि सुस्ताएको नेपाली फिल्म बजारलाई प्रेम गीत 3 ले चलायमान बनाउने अपेक्षा हल सञ्चालकहरूले
गरिरहेका छन्। त्यस्तै फिल्म रिलिज हुन 7 दिन बाँकी रहँदै नेपाली मल्टिप्लेक्सहरूले प्रेम गीत 3 को अग्रिम बुकिङ खुला गरेका छन्। त्यस्तै अब अर्को समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले डेङ्गुका बिरामीले आवश्यक पर्दा 102 मा फोन गरेर निशुल्क एम्बुलेन्स सेवा लिन सकिने बताएका छन्। मेयर शाहले डेङ्गु फैलिरहेको अवस्थामा त्यसको रोकथाम र नियन्त्रणका लागि अत्यावधिक सचेतना र क्रियाशीलताको आधारमा भएको जानकारी दिँदै त्यसका लागि महानगरले आवश्यक कदम उठाएको जानकारी गराए। शाहले संक्रमितहरूका लागि शुक्रबारदेखि 24 घण्टे हटलाइन सुरु गरेको जानकारी गराएका छन्। उनले संक्रमित भयो वा भएको शंका लागेमा 1180 मा कल गरेर स्वास्थ्य कर्मीहरूबाट नै परामर्श पाउन सक्ने व्यवस्था पनि गरेका छन्। यो सँगै डेङ्गु विरुद्धमा सामुदायिक रूपमा नै सक्रिय भएर लाग्न मेयर शाहले नगरवासीहरूलाई अपिल समेत गरेका छन्। त्यस्तै अब अर्को समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा खेलकुद विश्वविद्यालय खोल्ने उद्घोष गरेका छन्। शुक्रबार प्रधानमन्त्री निवास बालुवाछारमा आयोजित एक अनौपचारिक कार्यक्रममा 9 राष्ट्रिय खेलकुदको ट्रफी सार्वजनिक गर्दै प्रधानमन्त्री देउवाले सो उद्घोष गरेका हुन्। प्रधानमन्त्री देउवाले युवा तथा खेलकुद मन्त्री महेश जङ अतराजले नेपालमा खेलकुद विश्वविद्यालय खोल्नुपर्ने प्रस्ताव गरेको उल्लेख गर्दै आफूले पनि खेलकुद विश्वविद्यालय खोल्नका लागि सुरुवात गर्ने योजना बनाएको बताए। नेपाल खेलकुदप्रति धेरै नै अघि बढिरहेको छ। हामीले अझै ख्याति कमाउन बाँकी नै छ, तर पनि ओलम्पिक लगायत धेरै विधाबाट भाग लिएका हाम्रा साथीहरू हुनुहुन्छ। हाम्रो युवाहरू पनि धेरै खेलकुदमा रमाउँछन्। प्रधानमन्त्री देउवाले भने हाम्रो मन्त्रीज्यूले त मलाई खेलकुद युनिभर्सिटी खोल्नुपर्छ भन्नुभएको छ। हामी छिट्टै नै खेलकुद विश्वविद्यालयतिर खोल्न लाग्नेछौँ, तर अहिले कोभिड लगायतका धेरै कारणले गर्दा राष्ट्रिय आर्थिक अवस्था राम्रो छैन, तर पनि सुरुवात गर्ने हाम्रो सोचाइ रहेको छ। त्यस्तै अर्को समाचार। सरकारसँग भएको विदेशी विनिमय सञ्चित घट्दै गएको छ। गत महिनाको तुलनामा यस महिनामा 1.2%ले अमेरिकी डलरको सञ्चितमा कमी आएको राष्ट्र ब्याङ्कले जनाएको छ। ब्याङ्कले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिका अनुसार 2079 असार मसान्तमा 9 अर्ब 54 करोड डलर रहेको सञ्चित 2079 साउन मसान्तमा 1.2%ले कमी आई 9 अर्ब 42 करोड डलर कायम भएको छ। कुल विदेशी विनिमय सञ्चितमध्ये नेपाल राष्ट्र ब्याङ्कमा रहेको सञ्चित 2079 असार मसान्तमा 1056 अर्ब 39 करोड रुपियाँ रहेकोमा 2079 साउन मसान्तमा 0.7%ले कमी आई 1049 अर्ब 11 करोड रुपियाँ रहेको छ। त्यस्तै खेल सम्बन्धी जानकारी। भारतमाथि ऐतिहासिक जित हात पार्दै नेपाल महिला साफ च्याम्पियनसिपको फाइनलमा पुगेको छ। शुक्रबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा नेपालले चिर प्रतिद्वन्दी भारतमाथि 1-0 को जित हात पारेको छ। भारत साफ च्याम्पियनसिपको इतिहासमा नेपालले भारतलाई हराएको यो नै पहिलो पटक हो। हजारौं समर्थकको बीचमा नेपाललाई जिताउन लक्ष्मी कुमारी घिसिङले निर्णायक गोल गरिन्। पहिलो हाफको अन्तिम मिनेटमा प्रीति राईको पासमा उनले निर्णायक गोल गरिन्। त्यसपछि प्रीति राईले 33औं मिनेटमा डिबक्स बाहिरबाट हानेको भली प्रहार ट्रसबाट माथिबाट बाहिरिएको थियो। पहिलो हाफमा अग्रता लिएपछि दोस्रो हाफमा नेपालले सुरुवातदेखि नै भारतमाथि दबाव बनाउन थाल्यो। 50 मिनेटमा अनिता केसीको कर्नरमा अमृता जोशीले बल भित्रबाट हानेको हेडर भारतकी गोलकिपर अदिति चौहानले पन्च गर्दै बाहिर फालिन्। दोस्रो हाफमा गोल नथे पनि नेपाली खेलाडीहरूको उत्कृष्ट प्रदर्शन गर्दै भारतलाई खेलमा फर्कन अवसर दिएन। अब नेपालले उपाधिका लागि बङ्गलादेशसँग सोमबार खेल्नेछ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेको महत्त्वपूर्ण खबर अपडेट यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। नमस्कार।